पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। तमेकदा तु देवर्षिं वसुदेवो गृहागतम् अर्चितं सुखमासीनमभिवाद्येदमब्रवीत्। वसुदेव उवाच भगवन् भवतो यात्रा स्वस्तये सर्वदेहिनां कृपणानां यथा पित्रोरुत्तमश्लोकवर्तमनां भूतानां देवचरितं दुःखाय च सुखाय च सुखायै बहि साधूनां त्वादृशामच्युतात्मनाम्। तो पूर्व प्रसंग अनुसार हाम्रो स्वाध्यायको क्रम अगाडि बढ्दछ। तो हिजोको प्रसंगमा कोनु राजन निन्द्रियवान मुकुन्द चरणाम्बुजम नभजेत सर्वतो मृत्युरूपास्य ममरोत्तमैहि। भगवान सुखदेव स्वामीले राजर्षि परीक्षितलाई सम्बोधन गर्दै यदि कसैले म इन्द्रियवान हुँ भन्छ परन्तु सगुण परब्रह्म परमात्माको सेवा उपासना गर्दैन, तो भगवानको विषयमा चिन्तन विचार गर्दैन, आत्मा र अनात्माको विषयमा पनि चिन्तन र विचार गर्दैन, चित्त शुद्धि हेतु गरिने कर्ममा प्रवृत्त हुँदैन भने त त्यस्ता व्यक्तिलाई इन्द्रियवान भनेर भन्न मिल्दैन। त त्यस्ता व्यक्तिका इन्द्रियलाई धिक्कार भनेर संकेत गर्नुभएको छ। कोनु राजन इन्द्रियवान, यदि मुकुन्द परब्रह्म परमात्माका चरणको सेवा हुँदैन भने कुनै पनि इन्द्रियको काम हुँदैन, चाहे ज्ञानेन्द्रिय, चाहे कर्मेन्द्रिय, चाहे अन्तरिन्द्रिय, मन बुद्धि चित्त अहंकार, कुनै पनि इन्द्रियको सदुपयोग भएको मानिदैन। व्यवहार विषयको मात्र सेवा गरेर इन्द्रियलाई सदुपयोग भएको मान्न सकिँदैन। ऋषिमुनि महर्षिहरूले त्यस्ता इन्द्रियलाई इन्द्रियवान वा योग्य इन्द्रिय भनेर मान्न सकेका छैनन्, अर्थात् मानेका छैनन्। त यसै सन्दर्भमा देवर्षि नारद भगवान श्रीकृष्णद्वारा बारम्बार विदा गरिँदा पनि द्वारका नगरीमा बसिरहनुहुन्थ्यो। ज्ञानी भए तापनि सेवामा तल्लीन हुनुहुन्थ्यो देवर्षि नारद।
सेवामा सदैव तत्पर रहिरहने देवर्षि नारद यसरी द्वारका नगरीमा रहिरहँदा एक दिनको प्रसङ्ग हो। वसुदेव र देवकी आफ्नो सामान्य झुपडीमा सामान्य निवासमा रहनुहुन्थ्यो। वसुदेव र देवकीका दिनचर्या अत्यन्त सुन्दर र शास्त्रीय थिए। प्रातः सन्ध्या, मध्याह्न सन्ध्या, सायं सन्ध्या साधु सन्त महात्माहरूको दर्शन गर्न पाए हुने थियो भन्ने यस्तो लालसा मनमा जागृति भइरहन्थ्यो। त एक दिनको प्रसङ्ग हो। वसुदेव र देवकी आफू झुपडीमा बस्दै गर्दा देवकीले भन्छन्, हे पतिदेव, हाम्रो आयु अस्ताचलमा गइसकेको छ। अहिलेसम्म परब्रह्म परमात्मालाई प्राप्त गर्ने त्यस्ता कर्म हामीद्वारा सम्पादित भएका छैनन्। भगवानलाई जान्न सकिएन। आयु अस्ताचलमा गइसकेको छ। बुढियाईले बाण हानिसकेको छ। इन्द्रियहरू शिथिल भइसकेका छन्। शरीरको जुन तेज र तागत हो त्यो पनि समाप्ति भइसकेको छ। परमात्मालाई नजानिकन यदि संसारबाट बिदा भइयो भने यो जन्मको सदुपयोग हुँदैन र परमात्मालाई नजानिकन संसारलाई छोड्नुलाई ऋषिमुनि महर्षिहरूले आयुको दुरुपयोग र जीवनको दुरुपयोग भनेर बताउनु भएको छ। त अहिलेसम्म मनमा भक्ति आएन, वैराग्य आएन, ज्ञानको उदय भएको छैन। अब हामी कसरी तर्न सक्छौँ भनेर यसरी देवकीले वसुदेव आफ्नो पतिदेवलाई प्रश्न गर्दै गर्दा वसुदेवले पनि त्यसलाई अनुमोदन गर्नुभयो। ठिकै हो, हृदयमा अर्थात् अन्तःकरणमा त्यस्तो भक्तिको प्रादुर्भाव भएको पनि छैन। विषयलाई दूर गर्ने वा विषयलाई पन्छाउने त्यस्तो वैराग्य, दृढ वैराग्य पनि मनमा आएको छैन। अझै परिवारप्रतिको अनुराग हृदयमा बढ्दो छ। हाम्रा परिवारले दुःख पाउँछन् कि भन्ने यस प्रकारको भावना पनि अन्तःकरणमा जागिरहेको छ र परमात्मालाई जान्ने त्यस्तो विशेष प्रकारको ज्ञान पनि उत्पत्ति हुन सकेन। जीवन अस्ताचलमा गइसक्यो। तिमीले भनेको ठिकै हो भनेर यसरी यी दम्पतिको परमार्थको विषयलाई लिएर चिन्तन, विचार र मनन, प्रश्नोत्तर, केही तर्क वितर्क गरिरहेका थिए, गुनगुनाइरहेका थिए। त त्यसै अवस्थामा देवर्षि नारद घुम्दै डुल्दै हातमा वीणा बजाउँदै श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव भगवानको नाम उच्चारणमा देवर्षि नारद अत्यन्त दक्ष हुनुहुन्थ्यो र एउटा व्यसन नै थियो। वाणीको सदुपयोग पनि भगवान नाम संकीर्तन गरेर नै हुन्छ। यदि मन्त्रको उच्चारण भएन, भगवानका नामको उच्च स्वरले कीर्तन भएन भने वाणीको सदुपयोग हुँदैन, वाणीको दुरुपयोग भएको ठान्नुपर्छ भनेर ऋषिमुनि महर्षि र ब्रह्मज्ञानी महापुरुषहरूले बताउनु भएको छ। त्यो तदनुसार देवर्षि नारदको व्यर्थ वाक्य जाँदैन थियो। प्रत्येक श्वास प्रश्वासमा भगवानका नाम मन्त्रको उच्चारण भइरहन्थ्यो। व्यर्थ वार्तालाप देवर्षि नारदद्वारा कदापि भएन। त यी प्रसङ्गहरू सुन्दै गर्दा, सुनाउँदै गर्दा, बुझ्दै गर्दा के बुझिन्छ? देवर्षि नारद त ब्रह्मज्ञानी हुनुहुन्थ्यो। उहाँको विषयमा विशेष यहाँ केही चर्चा ल्याउनु पर्ने आवश्यकता छैन। त्यस्ता ब्रह्मज्ञानीहरूका जुन दिनचर्याहरू छन्, ती दिनचर्याहरूलाई पालन गर्न सकियो भने हामी सबैको जीवन पनि सदुपयोग हुन्छ, वाणीको सदुपयोग हुन्छ र अन्य इन्द्रियहरूको पनि सदुपयोग हुन्छ। प्राय गरेर ज्ञानी जनहरूले परोपकारको लागि, अन्य जीव हितको लागि नै कर्म गरेका हुन्छन् र ती महापुरुषहरूका दिनचर्यालाई अनुकरण गर्न सकियो, अपनाउन सकियो भने
जीवन हराभरा हुन्छ, जीवन सुन्दर हुन्छ र जीवनको सदुपयोग हुन्छ। त यही विषयवस्तुलाई यहाँबाट सुन्नुपर्छ, बुझ्नुपर्दछ। त हामीले जति सुने पनि यदि व्यवहारमा उतार्न सकिएन, यी ऋषिमुनि महर्षिहरू त्रिकालदर्शीका दिव्य चरित्रहरूलाई जीवनमा उतार्न सकिएन भने त जीवन अधुरो हुन्छ, त जीवन सफल भएको मान्न सकिँदैन। यी शास्त्रहरू श्रवण गरेर, ऋषिमुनि महर्षिहरूका उपदेशहरू श्रवण गरेर अवश्य नै यसलाई व्यवहारमा उतार्न सक्नु पर्दछ भन्ने सङ्केत पनि हो। त यी दम्पतिहरूले यस्तै परिचर्चा गरिरहँदा आँगनमा भगवानको मन्त्र उच्चारण गर्दै श्री कृष्ण गोविन्द हरे मुरारेको धुन दिँदै देवर्षि नारद आइपुग्नुभयो। तमे कदा तु देवर्षिं वसुदेव गृहागतम, वसुदेव गृह आगतम देवर्षिं। वसुदेवको आँगनमा आइरहनुभएका देवर्षि नारदलाई वसुदेव र देवकीले देख्दछन्। देवर्षिको उज्यालो चेहरा, भगवान नाम संकीर्तन जसको जिह्वाको अग्रभागमा छ, वेशभूषा अत्यन्त सरल छ, सादा छ, पीताम्बरको धोती लगाउनु भएको छ, त्यही एउटा धोती तल छ, त्यही धोती माथि ओढिरहनु भएको छ, यज्ञ पवित्र काँधमा छ, भजन भक्ति गरिरहनु, परमात्मालाई ध्यान गरिरहनुको प्रभावले परमात्मामा रहेको दिव्य तेज देवर्षि नारदमा प्रत्यारोपित भएको थियो। जस्ता व्यक्तिको वा जस्ता वस्तुको ध्यान गरो चेहरामा त्यस्तै आभा प्रकट हुन्छ भन्ने ऋषिहरूको जुन भनाइ छ, त्यो भनाइ अनुसार देवर्षि नारदमा साक्षात् भगवानको दिव्य तेज झल्किरहेको थियो, चम्किराखेको थियो। जस्ता जस्ता मनमा व्यक्तिले कल्पना गर्दछन् त्यो चेहरामा त्यस्तै त्यस्तै प्रकारका भावहरू झल्केका हुन्छन् भनेर नीतिकारहरूले पनि बताएका छन्। देवर्षि नारदको ठुलो ललाट, काँधमा यज्ञ पवित, एउटै धोती काँधमा छ, त्यही धोती तल लगाइएको छ, परिग्रह सङ्ग्रह केही पनि देखिएको छैन, हातमा एउटा सम्पत्तिको नाममा बीडा मात्रै छ। त्यहाँभन्दा ठुलो सम्पत्ति पनि के चाहियो, जसका मुखमा ओम नमो भगवते वासुदेवाय श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अब यहाँभन्दा ठुलो सम्पत्ति के चाहियो? यह लोक परलोक स्वार्थ परमार्थ बुझेका जुन व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूको लागि योभन्दा ठुलो सम्पत्ति केही पनि होइन। यो ठुलो धन हो, तार्ने धन भनेको यही नै। सम्पत्ति प्रचुर मात्रामा होस्, परन्तु भगवानको सेवादेखि वञ्चित भएको जीवन होस्, भगवान नाम संकीर्तनदेखि रहित भएका वाणी हुन्, परमात्माको परिचर्या सेवादेखि रहित भएका इन्द्रियहरू हुन्। त जति वैभवशाली भए तापनि त्यो जीवन ती वाणी र यी इन्द्रियहरू अवश्य नै निरर्थक हुन्छन्। ऋषिहरूको भनाइ यो छ, त शास्त्रकारहरूको भनाइ पनि यही नै छ। त देवर्षि नारद अत्यन्त कृतकृत्य हुनुहुन्थ्यो र ओम नमो भगवते वासुदेवायको धुन दिँदै र आँगनमा आएको देखिसकेपछि बडा प्रसन्न भए देवकी र वसुदेव। किनकि यस्ता अध्यात्म चर्चा परिचर्चा हृदयमा भक्ति आउन सकेन, विषयलाई पन्छाउने दूर गर्ने वैराग्यको प्रादुर्भाव भएको छैन, जीव र ब्रह्मको ऐक्यानुभूति गर्ने विशेष प्रकारको ज्ञानको उत्पत्ति पनि भएको छैन। अब हाम्रो आयु गइसक्यो, के गर्ने होला, यस्तै अवस्थामा हाम्रो मृत्यु भयो भने पुनर्जन्म कस्तो होला भनेर चिन्तन गरिरहेको अवस्थामा देवर्षि नारदको आगमन यो अत्यन्त शुभ आगमन थियो। वसुदेव र देवकी उठे, बडा प्रसन्न भए। यस्तो सम्म भयो, मृतक शरीरमा प्राण प्रवेश गरे जस्तो भयो। योग्य आसनमा बसाउनु भयो। यद्यपि कमी थिएन, भक्ति कमी थिएन, ज्ञान पनि कमी थिएन, वैराग्य पनि कमी थिएन तापनि हामीसँग वैराग्य छ, भक्ति छ, म ज्ञानी हुँ भन्ने भाव
हामी ज्ञानी हौँ भन्ने जुन भाव वसुदेव र देवकीमा थिएन। यो पनि भक्तका लक्षण। आध्यात्म चिन्तन प्रचुर मात्रामा होस्, भक्ति ज्ञान वैराग्य जस्ता यी महान रत्न हृदयमा भए तापनि महापुरुष अर्थात् विवेकी व्यक्तिले मभित्र यो छ भनेर कदापि प्रकट गर्दैनन्, गोप्य रूपमा भित्र राखेका हुन्छ। अर्थात् ज्ञानमा गर्व आयो, वैराग्यमा अहङ्कार आयो, भक्तिमा दम्भ देखावटीपन आयो भने त ती कदापि सिद्ध हुन सक्दैनन् भन्ने सङ्केत पनि हो। र योग्य आसनमा देवर्षि नारदलाई बसाउनु भयो। वसुदेवले पाउ धोए। व्यावहारिक शिष्टाचार जसरी गर्नुपर्छ त्यो शिष्टाचारमा पनि कुशल भएका वसुदेव र देवकी दुवै दम्पतिले देवर्षि नारदको पूजा गरे, यथा योग्य आसनमा बसाएर प्रणाम गरे। अर्चितम सुखम आसीनम अभिवादेदम ब्रवेद, अभिवादन प्रणाम गरेर अनि यस्तो प्रश्न गर्न थाले। आफूभित्र रहेका जो जिज्ञासा छन् ती जिज्ञासाहरू प्रकट गर्न थाले। यदि आफूले शास्त्र सुन्नु छ, जीव जगत र ईश्वर अर्थात् परमात्माको विषयमा केही जान्नु बुझ्नु छ, प्रारब्धवश वा विधाताको प्रेरणाद्वारा त्यस्ता ब्रह्मज्ञानीहरू सन्निकटमा उपस्थित भयो भने पहिला लौकिक शिष्टाचारलाई ध्यानमा राख्नुपर्छ। लौकिक शिष्टाचारलाई यदि ध्यानमा राखिएन भने उनीहरूका प्रश्नको उत्तर जसरी आउनु पर्ने हो ती ज्ञानीहरूबाट उत्तर त्यसरी आउन सक्दैन। त लौकिक शिष्टाचारलाई सम्यकतया पालन गर्नु पर्दछ भन्ने यो दृष्टान्त पनि यहाँबाट स्पष्ट हुन्छ। र सुखी आसनमा बसालेर प्रणाम गरेर आफ्नो हृदयका जुन जिज्ञासा अर्थात् मनभित्र उठिरहेका जो जिज्ञासाहरू थिए, आकांक्षा अर्थात् जुन भावना थिए, ती भावनाहरू व्यक्त गर्दै वसुदेवले भन्नुहुन्छ, भगवन् भवतो यात्रा स्वस्तयी सर्वदेहिनाम कृपणानाम यथा पितृ रुत्तम श्लोक वर्तमाना। पहिला त आफ्नो भाग्यको प्रशंसा गर्नुहुन्छ वसुदेवले। अहो, म अत्यन्त भाग्यशाली, आज मद्वारा पूजित देवताहरू प्रसन्न भएछन्। ती प्रसन्न भएका देवताले तपाईँ जस्ता गुरुलाई मेरो आँगनमा पठाइदिनु, किनकि देवताहरूको अनुग्रह नभएसम्म पनि तपाईँ जस्ता ब्रह्मज्ञानीको सङ्गत हुँदैन। दुर्लभम त्रयमेवै तद्देवानुग्रहेतुकम मुमुक्षुत्वम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय भनेर भगवान् शङ्कराचार्यले विवेक चूडामणि ग्रन्थमा पनि लेख्नु भएको छ। 3 वस्तु प्राप्ति संसारमा अत्यन्त दुर्लभ छ। देवताहरूको अनुग्रह, पितृहरूको अनुग्रह, पूर्व जन्ममा गरिएका पुण्य कर्मको उदय नभएसम्म यी 3 वस्तु सुलभ हुँदैनन्, यद्यपि दुर्लभ हुन्। मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। सर्वप्रथम त मनुष्यको शरीर। भारतवर्ष भरतखण्ड जम्बूद्वीप आर्यवर्त क्षेत्रमा मनुष्यको शरीर प्राप्त हुनु अत्यन्त दुर्लभ छ। त यो मनुष्यको शरीरलाई दुर्लभ भनेर किन मानियो, किन बताइयो? भगवान् शङ्कराचार्यले पनि मुक्त कण्ठले किन बताइरहनु भएको छ, किन लेख्नु भएको छ भन्दा मनुष्यको शरीरद्वारा नै धर्म, अर्थ, काम, मोक्ष 4 प्रकारका पुरुषार्थहरू सिद्ध हुन सक्छ। यी 4 प्रकारका पुरुषार्थहरू मनुष्यतर शरीरद्वारा असम्भव। मनुष्यका शरीरदेखि अतिरिक्त माने इतर जो जति शरीरहरू छन् ती शरीरद्वारा 4 प्रकारका पुरुषार्थहरू सिद्ध हुन सक्दैनन्। ती शरीरद्वारा न धर्म हुन सक्छ, पुण्यप्रद कर्मलाई धर्म बनिएको छ। जुन कर्मद्वारा चित्त शुद्धि होस् त्यस्ता कर्म, त्यस्ता धर्महरू ती अन्य शरीरद्वारा माने सम्पादित हुन सक्दैनन्। मुमुक्षुता आउन पनि सक्दैन। जीवको विषयमा, ब्रह्मको विषयमा, माया अविद्याको विषयमा, जगतको विषयमा जान्ने जो एउटा जिज्ञासा हो मनुष्यतर शरीरमा त्यो जिज्ञासा पनि असम्भव छ।
त्यो जिज्ञासा पनि भित्रबाट आयो ल। यो जीव जगत र ईश्वरको विषयमा जान्ने जिज्ञासा पनि भित्रबाट आयो, परन्तु अब त्यो जिज्ञासालाई तृप्ति गराइदिने, कृतार्थ गराइदिने, यथार्थ उपदेश गर्ने महापुरुषको आश्रय पनि अत्यन्त दुर्लभ छ। तीन चीज अर्थात् तीन सामग्रीको संयोग नभएसम्म अज्ञानको नाश हुँदैन, अज्ञान नाश नभएसम्म ज्ञानको उत्पत्ति पनि हुँदैन। यदि कसैलाई ज्ञान चाहिएको छ भने, मोक्ष हुनु परेको छ भने, संसारका विषय नै उपभोग गरेर यदि तृप्तिता आएको छैन भने ठिकै छ, जे जस्तो मिलेको छ त्यसैमा रमण गरून् जीवात्माहरू, संसारमै रमण गरून्। इन्द्रियहरूका विषय उपभोग गरेर तिनी विषयमा अत्यन्त रमण गरून्। परन्तु यदि कसैलाई मोक्ष चाहिएको छ भने तिनको संयोग अनिवार्य छ। मनुष्यको शरीरले मात्र होइन, मुमुक्षुता आउनुपर्छ। जिज्ञासा भित्रबाट आएन भने त्यो व्यक्तिले केही पनि जान्दैन। बल जबस्त कुनै व्यक्ति सुन्न बस्यो भने त्यसले सुन्दैन। त सुन्न बसेको अर्थात् उपदेश गरिरहने महापुरुषको नजिकमा बसेको एउटा अभिनय मात्र हुन सक्छ, परन्तु त्यसका मन बुद्धि चित्त अहङ्कार सारा दुनियाँमा भागेका हुन सक्छ। त त्यसैले जिज्ञासा, मुमुक्षुता यसको अनिवार्यता छ। अब मुमुक्षुता पनि यदि भित्र आयो भने त त्यसलाई उपदेश गरिदिने गुरुको आवश्यकता पर्दछ। श्रोत्रियम ब्रह्मनिष्ठम, श्रोत्रिय सकल शास्त्रको अध्ययन गरेका र शास्त्रद्वारा उपदिष्ट निष्ठामा रहेका। निष्ठा ठुलो कुरा हो। संसारमा प्राय उपदेष्टा पनि मिल्न सक्छन्, तर निष्ठावान व्यक्ति भेट्टिन असाध्य गाह्रो छ, कठिनाइ छ। अझ यो कलियुग हो, चित्त अत्यन्त चञ्चल, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू पनि अत्यन्त चञ्चल। बारम्बार विषयले यी इन्द्रियहरूलाई आफूतिर आकर्षण गरिरहेका हुन्छन्। त यस्तो समयमा निष्ठावान महापुरुष भेटिन, निष्ठावान आचार्यको संयोग हुन अत्यन्त दुर्लभ छ। त त्यसैले यो तिनको संयोगलाई अत्यन्त दुर्लभ भनेर भगवान शङ्कराचार्यले बताउनु भएको छ। त त्यस्तै यहाँ वसुदेवले आफ्नो भाग्यको प्रशंसा गर्नुहुन्छ। त अहिलेसम्म मैले जे जति इष्टदेवको पूजा गरेको थिएँ, सायद मेरो पूजाद्वारा प्रसन्न भएका इष्टदेवले प्रेरणा गरेर, दया गरेर तपाईँ जस्तो ब्रह्मज्ञानी गुरुलाई आँगनमा पठाइदिनु भयो। मेरा पितृहरूको आशीर्वाद पनि प्राप्त भयो। सायद पूर्व जन्ममा मैले त्यस्तो पुण्यप्रद कर्म गरेको रहेछु, त्यो कर्म आज उदीयमान भयो। त्यो कर्म उदीयमान भएको मैले महसुस गरेको छु। त्यसैले म सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यथा योग्य आसनमा विराजमान होई बक्सियोस् हे गुरुदेव भनेर देवर्षि नारदलाई यथा योग्य आसनमा राखेर आफ्नो भाग्यको प्रशंसा गर्दै आफ्ना जिज्ञासा उपस्थापित गर्नुहुन्छ वसुदेवले। यो विधि हो, यो नियम हो। यदि कसैलाई मोक्ष शास्त्र चाहिएको छ, ब्रह्मविद्या चाहिएको छ, अब भवाटवीमा बारम्बार भ्रमण गर्ने जुन परम्परा छ, यो परम्परालाई तोड्ने इच्छा छ भने त्यस्ता व्यक्तिले यही पाठ खेल्नु। यस्तै पाठ खेल्न सकेन भने हुँदैन। विषय सर्वत्र छ, विचार गरौँ, आँखा बन्द गरेर विचार गरौँ, विषय सर्वत्र छ। जलभित्र रहेका प्राणीलाई पनि आफ्नो प्रकृति अनुसारको विषय उपलब्ध छ, त्यसैमा रमण गरिराखेका छन्। उनको प्रकृति अनुसार विषय उपलब्ध छ र त्यसैमा मस्त छन्, त्यही कृतार्थ छन्। स्वर्गमा रहेका देवताहरू पनि त उनीहरूको प्रकृति अनुसार भोजन खानपान यावत वस्तु उपलब्ध छ, उपलब्ध विषयमा उनीहरू पनि सन्तुष्ट छन्, कृतार्थ छन्। इन्द्रियद्वारा विषयको उपभोग गर्ने जो विषयहरू छन् त्यो विषय कुनै ठाउँमा पनि अभाव छैन। पृथ्वीमा पनि नाना प्रकारका प्राणीहरू छन्, जीवाणुहरू छन्, त उनीहरूका प्रकृति अनुसारको भोजन तयार छ।
र इन्द्रियद्वारा उपभोग गर्ने अन्य विषयवस्तुहरू पनि उपलब्ध छन्, सर्वत्र प्राप्त छ। तर जहीँ तहीँ यो प्राप्त छैन कि मोक्ष विद्या, ब्रह्म विद्या, आत्मज्ञान जहीँ तहीँ उपलब्ध छैन। देवलोकमा पनि छैन भनेर बताइए। यद्यपि क्रम मुक्तिको प्रसङ्ग छ तापनि त्यो धेरै समय लाग्छ, लामो समय लाग्छ। तो सिधै ब्रह्मविद्या हासिल गरेर मोक्ष प्राप्त गर्ने जीवन र शरीर भनेको मनुष्यको शरीर नै हो। त्यो भूमि र त्यो स्थान भनेको भारतवर्ष नै हो, भरतखण्ड नै हो। कृष्ण गङ्गाजी जस्ता पुण्य सलिला जहाँ प्रवाहित भएकी छन् तिनको किनारा नै हो। स्वर्ग हो भन्दैमा सिधै त्यहाँबाट मोक्ष प्राप्त हुन सक्दैन, त्यहाँ त भोग प्राप्त हुन्छ। भोग समाप्ति भयो भने त्यहाँबाट खस्नुपर्छ। यी विषयवस्तुको सङ्केत पनि महर्षि वेदव्यासले यी कारिकामा लेख्नुहुन्छ। त त्यसपछि वसुदेवले भन्नुहुन्छ, भगवन् भवतो यात्रा स्वस्थयै सर्वदेहिनाम। गुरुको प्रशंसा गर्नुहुन्छ। आचार्य गुरुको प्रशंसा पनि योग्य छ। सामान्य व्यक्ति विषयको पक्षधर व्यक्तिको प्रशंसा गर्दा वा निन्दा गर्दा हृदयमा अशान्ति आउँछ, पाप लाग्छ भनेर बताएको छ। विषयमा अत्यन्त तल्लीन भएको छ, कामी छ, क्रोधी छ, लोभी छ, दाम्भिक छ, त्यस्ता व्यक्तिको यदि कुनै व्यक्तिले प्रशंसा गर्दै गयो भने त्यो व्यक्ति कस्तो धेरै विषयलाई बटुलेर बसिराखेको छ, कस्तो भाग्यशाली व्यक्ति भनेर एउटा सांसारिक वस्तु पद पदार्थले विभूषित भएको व्यक्तिको कसैले प्रशंसा गर्छ भने त्यसको हृदयमा त्यस्तै कामुहिक भावना नै उत्पन्न भएका हुन्छ। महात्मा, ब्रह्मज्ञानी, शिष्ट महापुरुषहरूको प्रशंसा गर्दा चित्त शुद्धि हुन्छ भनेर बताएको छ। महापुरुषहरू भगवत जन हुन्। ब्रह्मज्ञानी महापुरुषहरू भगवानका प्रतिनिधि हुन् भनेर बताएको छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर बताउनु भएको छ भगवान श्री कृष्णले। महापुरुषहरू ज्ञानी, तपस्वी, योगी, साक्षात् परब्रह्म परमात्माका प्रतिनिधि हुन्, भगवत जन हुन्। त उनीहरूको प्रशंसा गर्दा चित्त शुद्धि हुन्छ, चित्तमा आनन्द मौलाउँछ भनेर बताइएको छ। त त्यस्तै यहाँ आचार्य गुरुदेव ऋषि नारदको प्रशंसा गर्दै भन्नुहुन्छ, हे गुरुदेव, यथा जस्तो प्रकारले पितृ हो, यथा पित्रोर यात्रा अपत्यानाम स्वस्थये। जस्तै माता पितासँगको जो संयोग हुन्छ, भेटघाट हुन्छ। माता पिताहरू कहीँ बाहिर गएका थिए, कुनै उद्देश्यले पनि हुन सक्छ, या विदेश गएका थिए, यिनै सन्ततिहरूको सुखको लागि, धनार्जन गर्नको लागि, वा उनीहरूको व्यवहार शिष्ट होस्, सभ्य होस्, त्यस्तो पाठ कहाँ सिक्न पाइन्छ भनेर त्यो पाठ सिक्नको लागि होस्, वा कुनै उद्देश्यले बाहिर गइरहेका माता पिताहरू फर्केर घरमा आए भने त्यो कसको लागि कल्याण हुन्छ? अपत्यानाम स्वस्थये, सन्ततिहरूको कल्याणको लागि हुन्छ, त्यस्तै कि अरूको लागि हुँदैन। गृहस्थ आश्रममा आफ्ना सन्ततिहरूको उनीहरूले जसरी कल्याणकारक कामना गरेका छन्, छिमेकीका परिवारको कल्याणकारक कामना गर्न सक्छन् कि सक्दैनन्? उनीहरूले सक्दैन, किनकि स्वार्थ बुद्धि हुन्छ, एउटा घेराभित्र बाँधिएका हुन्छन्। त्यही मातापिताले मेरा छोराछोरी कसरी सम्पन्न हुन सक्छन्, कसरी ज्ञानी ध्यानी हुन सक्छन्, कसरी निरोगी हुन सक्छन्, त यिनमा दुःख कष्ट कसरी दूर हुन सक्छ, यिनीमा कसरी यो वैभवको अभावदेखि रहित भएका हुन सक्छन् भन्ने यस प्रकारको चिन्तन र विचार मातापिताले सदैव सन्ततिको लागि गरिरहेका हुन्छन्। अर्थात् सिधै भन्नुपर्दा मातापिताको संयोग सन्ततिहरूको कल्याणको लागि हुन्छ भने
उत्तम श्लोक व्रतमानाम कृपणानाम भनेका घर गृहस्थ आश्रममा अत्यन्त आसक्ति भएका व्यक्तिहरूका लागि जो महापुरुषहरूको समागम हुन्छ। उत्तम श्लोक व्रतमानाम भनेका महात्माहरू, उत्तम श्लोक भनेका परब्रह्म परमात्मामा जसको हृदय तल्लीन भएको छ, समर्पित छ, भगवत परायण जन। उत्तम श्लोक परब्रह्म परमात्मा जसको हृदय अत्यन्त समर्पित भएको छ, त्यस्ता महात्मा महापुरुषहरू कुनै गृहस्थको घरमा आए, त्यो गृहस्थसँग उनको सम्पर्क भयो भने जुन जुन गृहस्थसँग वा जुन जुन व्यक्तिसँग मात्र भेटघाट भयो त्यो तिनैको कल्याण हुन्छ। कृपणानाम भनेको गेहासक्तानाम भनेको गृहस्थ आश्रममा अत्यन्त आसक्ति भएका, यही नै सर्वस्व, धन सम्पत्ति इष्टमित्र कुल कुटुम्ब नै सर्वोपरि हुन्, यसदेखि अतिरिक्त केही पनि छैन। कमाउने धमाउने, प्रचुर मात्रामा सम्पत्तिको आर्जन गर्ने र त्यही आर्जित सम्पत्तिद्वारा नै सुखी भइन्छ भन्ने मान्यता बोकेर बसेका, त्यसदेखि अतिरिक्त केही पनि नजानेका, छोराछोरीको नाम मात्रै जपेर बसेका। भगवानको आधारमा यो सृष्टि अडिएको छ। सारा विश्व ब्रह्माण्डको अधिष्ठान भनेको परब्रह्म परमात्मा हुनुहुन्छ। सूत्रीमणि गणाइवा, धागामा जसरी ती पुष्प गुच्छाहरू र मणिका दानाहरू उनिएका हुन्छन्, यदि धागो नहुनियो भने त्यहाँ माला बन्दैन। पुष्पगुच्छाहरू केमा जुन उनेर माला भन्ने नाम रहने, माला भन्ने नाम रहँदैन। माला हुनको लागि सूत्र चाहिन्छ, अर्थात् धागो चाहिन्छ। त्यो धागामा यदि मणिका दानमा यदि उनिएर गलामा लगाइयो भने कति राम्रो हुन्छ। रङ्गी बिरङ्गी पुष्पहरू त्यो सूत्रमा उनिएर गलामा लगाइयो वा भगवानलाई लगाइदियो भने कति राम्रो देखिन्छ। मनलाई जित्ने खाले देवमूर्तिहरू हुन्छन् र व्यक्ति पनि सुन्दर हुन्छ। यदि धागो हुँदैन भने माला सिद्ध कसरी हुन्छ? पुष्पगुच्छा जति जस्ता यी सारा जीवहरू हुन्, मणिका दाना जस्ता यावत यी जीवहरूका शरीर हुन्। त्यो भित्रको सूत्र भनेको के हो? भगवान हुनुहुन्छ, आत्मा हुनुहुन्छ, जसलाई सूत्र आत्मा भनेर बताएको छ वेदान्त दर्शन। त त्यस्ता उत्तम श्लोक वर्तमानमा जसले आफ्नो अन्तःकरण, आफ्ना मन बुद्धि चित्त अहङ्कार परमात्मामा समर्पण गरेका छन्, त त्यस्ता महापुरुषहरूको यदि कुनै गृहस्थहरूसँग भेटघाट भयो भने तिनीहरूको आसक्ति छुटाइदिनको लागि महापुरुषले ठुलो काम गरेका हुन्छ। जोसँग भेटघाट हुन्छ तिनको मात्रै आसक्ति छुटेको हुन्छ, त्यसदेखि अतिरिक्त अरूको हुँदैन, किनकि अरूको भेटघाट छैन त्यहाँ। उनीहरूको प्रत्यक्ष उपदेश जोसँग भेटघाट भयो त उनैसँग मात्रै भयो। महापुरुषहरूको जुन समागम कृपणानाम भनेर बताएको छ। कृपण भनेर बताउँछ घर गृहस्थ आश्रममा जो अत्यन्त आसक्ति भएर बसेका छन् त्यस्ता व्यक्तिको नाम यहाँ महर्षि वेदव्यासले उल्लेख गर्दै भन्नुहुन्छ, कृपणानाम, कृपण भन्नुहुन्छ। यो त बहुवचन प्रयोग गरिएको छ। कृपण अरे, कृपण शब्दको अर्थ हुन्छ छुचो। छुचो, छुचोलाई कृपण भनेर भनिन्छ। भनेको आफूसँग वस्तु विषय छ, अरूलाई दिन जान्दैन। ओइ म खाऊ मैलाऊ सुख सहेला बा मोज मगरौँ भने यस प्रकारको भावना मात्र उसभित्र बसिराखेको छ, कसैलाई दिन जान्दैन। त छुचो भनेर कसैलाई भनिन्छ फेरि? यद्यपि लोकमा उसँग धन सम्पत्ति छ भएको अर्को व्यक्तिलाई जसले दिँदैन र आफूले पनि खाँदैन, त्यस्तालाई कदर्य पनि भनेर बताएको छ। यसको माथि आउँछ एउटा कदर्य ब्राह्मणको यहाँ चरित्र पनि आउँछ। अब उही गएर प्रस्तुत गरौँला, यदि उहाँ पुग्न सकियो भने त्यहीँबाट चर्चा चल्नेछ। त कृपण शब्दको अर्थ यहाँ यसरी महर्षि वेदव्यासले पुष्ट गर्दै लेख्नुहुन्छ। सुखदेव स्वामीले राजर्षि परीक्षितलाई सम्बोधन गर्दै उपदेश गर्नुहुन्छ, सारा यो सम्पदा कसको हो? भगवानको। जल भगवानको सम्पत्ति, अन्न भगवानको सम्पत्ति, वायु भगवानको सम्पत्ति, वृक्षलता भगवानको सम्पत्ति,
फूल फल भगवानको सम्पत्ति। ल भनौँ जीवको सम्पत्ति यहाँ के छ? जीवले त परमात्माको सम्पत्तिलाई अपहरण गरेर मेरो मम मात्रै भनेको। बडा बदमास छ यो जीव। यावत परमात्माको सम्पत्तिलाई आफ्नो अधीनस्थ गरेर मम अर्थात् मेरो मेरो, त्यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो, सेरो फेरो भयो जतिको सारा मेरो हुन्छ। यो बदमास छ जीव। अपरिमार्जित विषयको उपभोग गर्दा गर्दै इन्द्रियका विषयको पक्षधर बन्दा बन्दै यति कलुषित भनेको छ कि परमात्माको सम्पत्तिलाई आफ्नो अधीनस्थ गरेर मेरो हो भनेर अधिकार जमाएर बसेको छ। जीवको सम्पत्ति होइन, यो सम्पत्ति कसको हो? परमात्माको सम्पत्ति हो। विचार गरौँ, आकाशको सम्पत्ति, आकाश कसको सम्पत्ति? के जीवको सम्पत्ति? जीवको सम्पत्ति होइन, यो त परमात्माको सम्पत्ति। हामीले श्वास प्रश्वास फेरिरहेका छौँ। बाह्य संसारमा विशेष प्रकारको वायु छ। यो सम्पत्ति पनि कसको सम्पत्ति? यो पनि परमात्माको सम्पत्ति हो, जीवात्माको सम्पत्ति होइन। यो पनि परमात्माको सम्पत्ति हो। वायु सम्पत्तिलाई आफूले अधीनस्थ गरेर मेरो श्वास प्रश्वास भनेर भन्छ, मेरो अधिकार जमाएको छ। तेज भनेको यहाँ जो प्रकाश छ, शरीरमा पनि तेज छ, रातो तातोपन छ, मेरो तातोपन, म यस्तो भनेर गर्व गरेको छ। यो तेज पनि परमात्माको सम्पत्ति हो। आफ्नो अधीनस्थ गरेर अपहरण गरेर जीवले भन्छ कि यो मेरो तातोपन हो, यो मेरो तेज हो, यो मेरो प्रकाश हो भनेर आफ्नो अधीनमा राखेर उसले गर्व गरिरहेको छ। जल भनेको पानी सबैलाई थाहा छँदैछ। त्यही जल हाम्रो शरीरमा रगतको रूपमा रहेको छ, पसिनाको रूपमा रहेको छ। र अनि जीवले के भन्छ? मेरो रगत भन्छ। त्यसको रगत होइन, कसको हो? परमात्माको हो, ईश्वरको, त्यसको सम्पत्ति हो। मेरा पसिना भन्छ उसले। अरे तेरा पसिना होइन भाइ, तेरा पसिना आउने भए त परमात्माले छोडिदिएको शरीर, लासको शरीरमा पनि पसिना आउनु पर्ने। जीवको सम्पत्ति भएको भए श्वास प्रश्वास लासको शरीरबाट पनि भित्र बाहिर गर्नुपर्ने। त्यो हुँदैन, त्यो देखिएको छ। त त्यसैले यो जल नभइकन कोही पनि कुनै पनि जीवहरू बाँच्न सक्दैनन्। परन्तु जीवले मेरो भनेर अहङ्कार गरिरहेको छ। पृथ्वीमा यावत व्यवहारहरू भइरहेका छन्, यो लम्बा चौडा लामो व्याख्यातिर जानु अनुचित सम्झिन्छु मैले। अब धेरै व्याख्या आफूले जान्ने हो, आफूले विचार गर्ने, यो सङ्केत मात्रै हो। यहाँ पृथ्वीमा यावत व्यवहारहरू भइरहेका छन्, त जीवले के भन्छ? आफ्नो अधीनस्थ गरेर एउटा लाल पूजाको कागजको खोस्रो हातमा छ भन्दैमा यो पृथ्वी मेरो, यति जग्गा जमिन मेरो भनेर भने यो भनाइ कसको हो? यो जीवको। परन्तु कसको सम्पत्ति हो? यो परमात्माको। आकाश परमात्माको सम्पत्ति, वायु तेज जल पृथ्वी यी सबै परमात्माका सम्पत्ति। त्यो कसले मेरो भनिराखेको छ? जो अल्पज्ञ जीव छ, त्यो जीवले मेरो सम्पत्ति भनेर प्रस्तुत गरिराखेको छ। त यसरी प्रस्तुत गर्नुमा कारण के भन्दा मलिन इन्द्रियको सङ्गत गर्नुको प्रभाव, मलिन अन्तःकरणको सङ्गत गर्नुको प्रभाव। अनादिकालदेखि नै मन बुद्धि चित्त अहङ्कार र यिनलाई व्यवहारमा प्रयोग गर्ने ज्ञानेन्द्रिय र कर्मेन्द्रिय र कर्मेन्द्रिय रहेको जुन स्थूल शरीर छ, यसैमा व्यवहार हुनुको यो जुन परम्परा परिपाटीले नै यो जीवात्माले परमात्माको सम्पत्तिलाई मम भनेर मेरो सम्पत्ति भनेर भनिराखेको हुन्छ। यो के हो? ठुलो गलत हो भाइ। यदि कुनै दिन अब यो मति सफा भयो, मलिनमती सफा भयो, चित्त शुद्ध भयो, मनमा रहेका जो चञ्चल स्वभावहरू छन् ती चञ्चल स्वभावहरू समाप्ति भए, यावत सम्पत्तिमा गर्व गरेको छ, अहङ्कार गरिरहेको छ, त्यो अहङ्कार गर्व यदि कुनै दिन छुट्यो र सफा दर्पण जस्ता अन्तःकरण भयो भने त्यसै दिन ओहो मैले गल्ती गरेछु भन्ने भाव आउँछ। कुनै दिन पश्चात्ताप आउन सक्छ। जुन जीवको भाग्यको उदय हुन्छ त्यो व्यक्तिका हृदयमा नि पश्चात्ताप आउँछ। हेर अहिलेसम्म मैले के गरेछु, परमात्माको सम्पत्तिलाई स्वाधीन गरेर अर्थात् आफ्नो अधीनस्थ गराएर अनि त्यसपछि मेरो मेरो भनेर
अहम र मम गर्दै संसारमा भ्रमण गरेको रहेछु, मलाई धिक्कार छ भनेर। अनि त्यसपछि आत्मचिन्तनतिर लाग्दछ। अब यस्तो भावना कहाँबाट जागृति हुन्छ, यो भाव कहाँबाट उत्पत्ति हुन्छ? उत्तम श्लोक वर्तमानाम, उत्तम श्लोक महापुरुषहरूको सङ्गत भयो भने तिनीहरूबाट अवश्य नै प्राप्त हुन्छ। अब यहाँ कृपण भनेर के कसलाई बताइयो भन्दा व्याख्या गरिसकियो। केही जो गृहस्थ आश्रममा अत्यन्त आसक्ति भएर बसेका छन्, म र मेरोपनलाई ठुलो सम्पत्ति जस्तो ठानेर बसिराखेका छन्, अधिकार जमाएर बसिराखेका छन्, परमात्माको सम्पत्ति परमात्मामा नै समर्पण नगरिकन आफूले मात्र उपभोग गरेर बसेका छन् भने यस्ता यी जीवहरूको नाम के हुन्छ? कृपण हुन्छ। अन्न पानी यावत जति, यद्यपि अब जहाँसम्म प्रारब्ध छ त त्यहाँसम्म जीवले शरीरलाई कुर्नुपर्ने हुन्छ, जहाँसम्म जीव यहाँ रहन्छ त त्यहाँसम्म प्राणहरू पनि छन्। अब यी प्राणहरू जहाँसम्म रहन्छन् तबसम्म क्षुधा तृषा यी सबै रहन्छन्। त्यसलाई तृप्ति गर्नको लागि अन्न चाहियो, पानी चाहियो, हावा चाहियो, यावत वस्तु पदार्थ चाहिए तापनि यस्तो भावना गर्दै ती वस्तुलाई प्रयोग गर्ने कि यो सारा सम्पत्ति परमात्माको हो, परमात्माको सम्पत्ति प्रयोग गरेर, ईश्वरको सम्पत्तिलाई प्रयोग गरेर म बाँचिरहेको छु, मैले अभिमान गर्नु हुँदैन। त्वदीयम वस्तुदेवेश तुभ्यमेव समर्पयेत्। परमात्मामा समर्पण बुद्धि गरेर त्यसको उपभोग गरेर बाँच्नु। यो कृपण रूपी पासोदेखि बच्नको लागि के गर्नु? त्वदीयम वस्तुदेवेश तुभ्यमेव समर्पय। हे भगवान, यी सारा वस्तु हजुरका हुन् भनेर ईश्वरमा समर्पण गर्दै। देवान भावयतानेन ते देवा भावयन्तु वः भन्ने भगवद् गीतामा पनि आउँछ। र त्यसभन्दा पनि यहाँ अझ विशेष प्रकारको जुन यो कृपण शब्द छ, अर्थात् परमात्माको सम्पत्ति परमात्मालाई समर्पण नगरिकन आफूले खाएर मोटो भएर मेरै सम्पत्ति खाएको छु, मेरै विषयवस्तु उपभोग गरेर मस्त भएर बसिराखेको छु, कसैको केही छोएको छैन भन्ने जुन भाव हो, यो भाव यो पनलाई नै कृपणपन भनेर भनिन्छ। यस्तो कृपणपन कहिले छुट्छ? उत्तम श्लोक वर्तमान ज्ञानीहरूको जुन सङ्गतले, महात्माहरू महापुरुषहरूका जुन सङ्गतले यी सबै छुट्न सक्छन्। त्यति मात्रै, जुनसँग भेट भयो, जसले उपदेश सुन्यो, त्यसको मात्र त्यो दुःख निवृत्ति अर्थात् त्यो कृपणपन दूर हुन्छ। परन्तु अब विशेषता के छ त हजुरमा? भवतो यात्रा, हे भगवान, हजुर साक्षात् परब्रह्म परमात्माका प्रतिनिधि हुनुहुन्छ। भवतो यात्रा भनेको तपाईँ जस्ता महापुरुषको यात्रा त सर्वदेहिनाम स्वस्थय, सारा प्राणीहरूको कल्याणको लागि हुन्छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ भगवानको नाम सुनाउनु दिनुहुन्छ सबैका कानमा। देवर्षि नारदको यस्तो व्रत थियो अरे, मूर्खका माने मूर्खको जमघट भएको ठाउँमा गएर पनि राम राम बोल भनेर भन्नुहुन्थ्यो अरे। कृष्ण कृष्ण उच्चारण गर्ने, राम राम बाबा भनेर सबैका कानमा राम शिव कृष्ण कृष्ण, त्यसलाई बोलाएरै छोड्ने अरे। यस्तो व्रत थियो अरे देवर्षि नारदको। जस्तै दाम्भिक नास्तिक भए तापनि कहीँ न कहीँ केही न केही युक्ति जुक्तिहरू निकालेर पनि एक पटक भए पनि राम नाम उच्चारण गराएरै छोड्ने यो देवर्षि नारदको व्रत हो। त्यस्तो नास्तिकले यदि कुनै एउटा उपायद्वारा राम जप्यो भने कमसेकम कल्याण त भइहाल्यो नि, पुण्य त उत्पत्ति भयो। सारा अज्ञानीहरूलाई ज्ञान दिँदै भगवान नाम संकीर्तनको प्रचार प्रसार गर्दै हिँड्ने तपाईँ जस्ता जुन देवर्षि सबैको कल्याणको लागि नै हुन्छ। हे भगवान, हजुरको विषयमा मैले के भनौँ? सारा प्राणीहरूको कल्याणको लागि हुन्छ। ती प्राणी अन्तर्गत म पनि परेँ, हामी दम्पति पनि परेका छौँ। भगवान, आज हाम्रो आँगनमा आउनुभयो, हाम्रो घरमा आउनुभयो, खोज्न जानुपर्ने थियो, आज हामीलाई नै दया कृपा गरेर खोज्दै खोज्दै हाम्रो आँगनमा आउनुभयो। हे भगवान, के प्रशंसा गरौँ? प्रशंसा गर्ने बाणी मसँग के छ भनेर वसुदेवले यसरी प्रशंसा गर्ने क्रममा
यो पाँचवा श्लोक पनि प्रस्तुत गर्दै भन्नुहुन्छ, भूतानां देवचरितं दुःखाय च सुखाय च सुखायै बहि साधूनां त्वादृशामच्युतात्मनां। भूतानां देवचरितम बडा महत्त्वपूर्ण श्लोक प्रस्तुत गर्दै भन्नुहुन्छ वसुदेवले। यो वसुदेवको अभिव्यक्ति हो। बाहिर बाहिर बनाएर प्रकट गरेका यी अभिव्यक्तिहरू होइनन्, यी वाक्यहरू होइनन्, भित्रबाट नाभिस्थानबाट आएका यी वाक्यहरू। कसैलाई मोक्ष चाहिएको छ भने भित्र नाभिस्थानबाट आउनुपर्छ कि त्यो बाहिर बाहिर याज्ञवल्क्य शिक्षामा वेद पढ्ने बेलामा काक भन्छ भनेर बताएको छ। काकको जस्तो आवाज निकाल्ने व्यक्तिले वेद पढ्न सक्दैन। काक भन्तम भनेर बताएको याज्ञवल्क्य शिक्षामा छ। जसका वाक्य नाभिस्थानबाट उठेका छन् त्यस्ता व्यक्तिले मात्र वेद पढ्न सक्छ, वेद उच्चारण गर्न सक्छ। गलादेखि मात्रै माथि आवाज जसले निकाल्छ त्यस्ता व्यक्तिले वेद उच्चारण गर्न सक्दैन भनेर बताइएको छ। कसैलाई मोक्ष चाहिएको छ, ब्रह्मविद्या चाहिएको छ, सद्भाव चाहिएको छ भने त्यो व्यक्तिका अभिव्यक्ति पनि नाभिस्थानबाट आएको हुनुपर्छ। ब्रह्मज्ञानी महापुरुषका नजिकमा गएर कुनै व्यक्तिले प्रश्न गर्छ भनेदेखि गलामाथि आए त्यो कागको जस्तो आवाज निकालेर गर्ने प्रश्न होइन, नाभिस्थानबाट आएको आवाज त्यो प्रश्नले बल्ल काम गर्छ। गुरुको हृदयलाई छुन्छ, नभए छुँदैन। गुरुले गरेको जुन एउटा चिन्तन हो त त्यो चिन्तन शिष्यमा प्रत्यारोपण गर्नको लागि शिष्यको भाव र बुद्धि त्यस्तै हुनुपर्छ। त्यो भाव हृदयदेखि नै आएको हुनुपर्छ, मुटुको बीचबाट आएको हुनुपर्छ। त यहाँ वसुदेवको पनि भाव नाभिस्थानबाट आएको, हृदयदेखि मुटुदेखि आएको यो भाव हो। र यहाँ भाव प्रस्तुत गर्दै भन्नुहुन्छ, भूतानां देवचरितम। हे भगवान्, भूतानां भनेका जो प्राणीहरू छन्, जीवहरू छन्, यी प्राणीहरूका लागि देवचरित भनेको देवताहरूको जो कर्म छ, देवताहरूको कार्य छ, उनीहरूको चरित्र कस्तो हुन्छ? दुःखाय च सुखाय च। दुःखको लागि पनि हुन्छ, सुखको लागि पनि हुन्छ। जस्तो उदाहरणको लागि पुष माघमा तिनै सूर्यनारायण हुन्, सूर्यनारायणका किरण हुन्। सूर्यनारायणको तेज कस्तो हुन्छ? अत्यन्त सुखकारक हुन्छ। सूर्यका किरण कस्ता हुन्छन्? पुष माघ डाँडाले कठियाङ्गिरिएको बेलामा सूर्यका किरण बडा अमृत बराबर हुन्छन्। उदीयमान सूर्य, पुष माघ घाम लागिरहेका छन्, पिठ्यौँ फर्काएर सुत्दा कति आनन्द हुन्छ, बडा मस्त हुन्छ। अब तिनै सूर्य हुन्। वैशाख जेठमा सूर्यतिर पिठ्यौँ फर्काएर घाम 10 मिनट 5 मिनट सुत्न सक्छ व्यक्ति? बस्न सक्छ? सक्दैन। तिनै सूर्यका किरण वैशाख जेठमा दुःखाय च, दुःखकारक कष्टकारक हुन्छन्। पुष र माघमा के हुन्छ? तिनै सुखकारक हुन्छन्। त देवताहरूका चरित्र अर्थात् देवताहरूको कार्य, मनुष्यहरूप्रति गरिने जुन कर्म छ ती सुखदायक पनि हुन्छन्, दुःखदायक पनि हुन्छन्। जस्तो अतिवृष्टि, वृष्टि नै भएन भने पनि दुःखकारक हुन्छ। बढी वृष्टि भयो भने पनि दुःखकारक हुन्छ। अब ठिक्क वृष्टि भयो भने सुखकारक हुन्छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टिले पनि व्यक्तिलाई दुःख दिएको हुन्छ। हुँदै भएन भने पनि अत्यन्त दुःख भएको हुन्छ। अब ठिक्क यथा योग्य उनीहरूले दिए भने सुख हुन्छ। यो उदाहरण मात्रै हो। जीवहरू अर्थात् प्राणीप्रति देवताहरूका जुन कार्यकर्महरू छन्, चरित्रहरू छन्, यी सुखकारक पनि हुन्छन्, दुःखकारक हुन्छन्। र कुनै दिन तिनै सुखकारक हुन्छन्, कुनै दिन तिनै दुःखकारक हुन्छन् भने सुखायै बहि साधूनां त्वादृशां अच्युतात्मनां। त वसुदेव भन्नुहुन्छ, भगवान्, साधूनां त्वादृशानां अच्युतात्मनां। भगवानमा नै जसले चित्त समर्पण गरेका छ, अच्युत परमात्मामा नै जसले चित्त समर्पण गरेको छ, त त्यस्ता तपाईँ जस्ता महापुरुषहरू, साधुहरूका चरित्र त
मनुष्यहरूका लागि सदैव सुखका लागि हुन्छन्। सुखाय एव इति निश्चयन, मा कुनै प्रकारको सन्देह छैन भाइ। सुखाय एव सारा प्राणीहरूका लागि जसले आफ्ना मन बुद्धि चित्त अहङ्कार अच्युत परब्रह्म परमात्मामा समर्पण गरेर परमात्मामय बनेका छन्, त्यस्ता साधुहरूको भ्रमण, त्यस्ता साधुहरूको सङ्गत, ती महापुरुषहरूको सान्निध्यता सारा प्राणीहरूको लागि, जीवको लागि के छ? सुखाय एव, सुखको लागि मात्रै छ, दुःखको लागि हुँदैन। महापुरुषले कसैको अपमान गर्दैनन्, कसैको तिरस्कार गर्दैनन्। विमन्यवः महान्तस्ते समचित्तः प्रशान्त विमन्यवः सुहृदः साधवो ये भनेर ऋषभदेवले सन्त महापुरुषका चरित्र प्रस्तुत गर्दै बताउनु भएको छ। महापुरुष भनेर तिनीहरूलाई भनिन्छ विमन्यवः, जसले क्रोधलाई परित्याग गरेको छ, आफ्नो लागि रिसाउँदैन। भला धर्म रक्षा हेतु रिसाउलन्, क्रोधको प्रयोग पनि गर्नु पर्ला। धर्म रक्षा हेतु, मातापिताको रक्षाका लागि, स्त्री रक्षाको लागि, अर्थात् जीव रक्षाका लागि साधु सन्त महात्माहरूमा क्रोध आएको देखिएला, परन्तु त्यो रक्षाको लागि हो, आफ्नो लागि होइन, आफ्नो पेटका लागि कदापि उनीहरू रुष्ट हुँदैनन्। उनीहरूले क्रोधलाई जितेका हुन्छ। शिष्यप्रति गुरु रुष्ट भएको देखिनु होला, परन्तु त्यो शिष्यलाई बनाउनको लागि नै गुरुमा आएको रिस हो, परन्तु स्वार्थी रिस होइन, आफ्नो पेट पाल्नको लागि होइन। विमन्यवः, सुहृद भनेको सबैका बन्धु बान्धव स्वरूपमा रहेका हुन्छन्, बन्धु बान्धव भएर रहेका हुन्छन्। साधव, अर्काको कार्य सिद्धिमा नै जो अत्यन्त तल्लीन भएर हिँडिराखेका हुन्छन्, यी साधुका लक्षण। पर दुःखमा दुखी जस्ता, पर सुखमा सुखी जस्ता, अर्काको कार्य सिद्ध भयो, सम्पन्न भएर अर्को प्रसन्न भएको देखियो भने महापुरुषको हृदय पनि प्रसन्न भएको हुन्छ, गदगद भएको हुन्छ। ब्रह्मज्ञानी वेद पढेका त्यस्ता व्यक्तिहरू देखे भने ती महापुरुषहरूको मन अत्यन्त प्रसन्न भएको हुन्छ। जो कोही व्यक्ति प्रसन्न हुन सक्दैन, हेर्नुहोस्, यो संसार हो। अर्काको उन्नतिमा प्रसन्न हृदय बनाउन सक्ने व्यक्ति नै महात्मा हो, महापुरुष हो। प्राय गरेर लोकमा त्यस्तो देखिँदैन। अर्काको उन्नतिमा व्यक्तिको प्राय गरेर हृदय ज्वलन भएको हुन्छ। त ममा आउनु पर्ने, त उसमा किन गयो? सबैले मान सम्मान मलाई गर्नुपर्ने, त उसलाई किन गरिराखेका छन्? धन सम्पत्ति मेरो नजिकमा आउनुपर्ने, धन सम्पत्तिद्वारा म नै अलङ्कृत हुनुपर्ने, त्यो अलङ्कृत किन भइराखेको छ? यस प्रकारका भावनाद्वारा व्यक्ति दग्ध भएको हुन्छ, डढेको ठुटो जस्तो भएको हुन्छ। ख्याल गर्नु पर्ला सबैले। अर्काको उन्नतिमा यदि प्रसन्न हुन सकेन भने मेरो हृदय अत्यन्त दुष्टताले पूर्ण भएको छ भन्ने कुरा सबैले जान्नुपर्छ, थाहा पाउनुपर्छ। यदि अर्काको उन्नति, प्रगति, ज्ञानी, ध्यानी त्यस्ता देखेर हृदय प्रसन्न भयो भनेदेखि अब म ठिक छ, भगवानले दया गर्नुभएको छ, कृपा गर्नुभएको छ भन्ने कुरा थाहा पाऊ। त्यो भगवत भावना आयो। कलुषित अन्तःकरणको सङ्गत गरेको जीवको धर्म हो त्यो। अर्काको उन्नति देखेर हृदय ज्वलन हुनु। मत्सर नाप गरेको दोष भनेर श्रीमद् भागवतको मङ्गलाचरणको दोस्रो श्लोकमा बताइएको छ नि, धर्म प्रोजित कैत बोत्र परमो निर्मत सराणाम सताम। मत्सर नाम गरेको दोष जसको हृदयमा बसेको छ, त्यो दोषले जसको हृदय पूर्ण भएको छ भने शास्त्र श्रवण गर्ने त्यो अधिकारी हुँदैन। अर्थात् भागवत जस्तो मोक्ष शास्त्र श्रवण गर्ने त्यसले अधिकार प्राप्त गर्दैन, यो बताउनु भएको छ। र जसले आफ्ना अन्तःकरण परमात्मामा लगाएर समर्पण गरेका छन् त्यस्ता व्यक्तिहरूको भ्रमण यो संसारमा सुखको लागि नै हुन्छ, दुःखको लागि हुँदैन। त्यसैले हजुरको दर्शन प्राप्त भएको छ भगवान, म अत्यन्त कृतार्थ छु। अर्थात् हामी दम्पति कृतार्थ भएका छन् भगवान, हाम्रो भाग्यको प्रशंसा कसरी गरौँ? फेरि अर्को पनि महत्त्वपूर्ण श्लोक प्रस्तुत गर्दै यो 6औं श्लोक प्रस्तुत गर्नुहुन्छ। भजन्ति ये यथा देवान् देवा अपि तथैव तान् छायेव कर्म सचिवः साधवो दीनवत्सलाः। अब देवतासँग साधुको तुलना गर्दै भन्नुहुन्छ यहाँनिर।
ये देवान यथा भजन्ती, ये भनेका जुन उपासकहरू छन्, देवताका भजन गर्दछन्, देवताको पूजा अर्चना गर्दछन्। वरुणाय स्वाहा इदम वरुणाय नमः, इन्द्राय स्वाहा इदम इन्द्राय नमः भनेर जसरी यी देवताहरूको पूजा जसरी गर्छन् उपासकले, कर्ताले, ती देवताहरूले ती वस्तुपद पदार्थहरू त्यति दिन्छन्। तान प्रति तथा एव देवा अपि, ती देवताहरूले पनि त्यतिले जति भक्ति गरेको छ, जति पूजा अर्चना गरेको छ, जस्तो प्रकारको श्रद्धा प्रकट गरेको छ, त्यति मात्र पदार्थ देवताहरूले दिन्छन्। त्यसदेखि बढी दिन्छन् कि दिँदैनन्? दिँदैन। विद्या कामोस्तु गिरीश भनेर बताएको छ। यदि कसैलाई विद्या चाहिएको छ, मोक्ष चाहिएको छ भने गिरीश भगवान शङ्करको उपासना गर्नु हो, भगवान शङ्करको उपासना गर्नु भनेर बताएको छ। विद्यास्वरूप भगवान शङ्करको। यी बाह्य कामनायुक्त अर्थात् काम्य कर्मलाई लिएर यदि देवताको पूजा कसैले गर्छन् भने त्यस्ता व्यक्तिहरू तर्दैनन् कि अन्य देवताहरूको पूजा अर्चना गर्ने व्यक्ति तर्दैनन्। केही समय सुखता पाउलान्, किनकि उनले जस्ता जस्ता पदार्थहरू अर्पण गरेर ये देवान यथा भजन्ती, जस्ता जस्ता वस्तुहरू समर्पण गरेर देवताको पूजा अर्चना गरेका छन्, तिनी प्रति देवताहरूले पनि त्यति मात्रै पदार्थ दिन्छन्, त्यसदेखि अतिरिक्त दिन सक्दैनन्। श्रीमद् भागवतको प्रथम स्कन्धको पहिले अध्यायमा बताइयो क्या, शिष्यले नसोधिएका प्रश्नको पनि उत्तर दिनुहुन्छ गुरुले भनेर बताइयो नि। दयालु जो गुरु हुनुहुन्छ, महापुरुष हुनुहुन्छ, ब्रह्मज्ञानी हुनुहुन्छ, यदि मुमुक्षु जिज्ञासु शिष्यलाई यदि प्राप्त गर्नुभयो भने शिष्यद्वारा नसोधिएका प्रश्नको पनि उत्तर दिएर कृतार्थ बनाउनुहुन्छ भनेर बताइएको छ। यो ज्ञानीको लक्षण हो, गुरुको लक्षण हो। तर देवताहरूले त्यस्तो गर्दैन। यथा भजन्ती, जस्ता जस्ता सामग्री वस्तुहरू अर्पण गरेर उनीहरूले भजन गर्दछन्, उपासना गर्दछन्, ती देवताहरूले पनि तिनलाई त्यति मात्रै वस्तु पदार्थहरू प्रदान गर्दछन्। त्यति देवताहरू के हुन् त भन्दा कर्म सचिव भने कर्मका सचिव हुन् अरे। सचिवले कार्यालयमा कोही आयो भने हिसाब किताब गरेर जति काम गरेको त्यति मात्रै दिनुपर्छ, त्यसभन्दा बढी दिन मिल्छ मिल्दैन? मिल्दैन। यदि बढी दियो भने सचिव हुन्छ हुँदैन? सचिव हुँदैन। ल, उसको कार्यको मूल्याङ्कन गरेर जति दिनुपर्ने हो बडा 2-4 पटक क्यालकुलेटर दबाएर जति गरेको छ त्यति मात्रै दिन्छ सचिवले। कर्म सचिव यिनी के हुन् देवताहरू? यी सबै कर्म सचिव हुन्। त जति उसको कामको कर्मको मूल्याङ्कन गरेर जसरी सचिवालयमा सचिवले उसको देय भाग दिन्छन्, त त्यस्तै प्रकारले यी देवताहरूले पनि भक्तहरूले जति माने समर्पण गरेका छन्, जस्तो भाव छ, जुन जुन पाउने उद्देश्यले समर्पण गरेका छन् त्यति नै प्राप्त गर्दछन्। जस्तो दृष्टान्तको रूपमा छाया, आफ्नो छाया। अब मध्याह्न काल छ, अर्थात् सूर्य उदय माने घाम लागिरहेका छन्, सूर्य उदाएका छन्। त्यो बाहिर चौरमा बसेको व्यक्तिले आफ्नो शरीर जस्तो गरायो त्यो छायाले त्यस्तै गर्छ। हात उठायो भने हात तल लगेको देखाउँदैन छायाले। जब उसले हात उठायो भनेदेखि छायाले पनि हात उठाएको छ। हाई गरेर मुख गरेको छ भने छायाले पनि गरेको छ। दायाँ यदि सिर ढल्क्यो भने छायाको पनि दायाँ ढल्केको हुन्छ, बायाँ ढल्क्यो भने बायाँ ढल्केको हुन्छ, गोडो पसार्यो भने छायाको पनि गोडो पसरेको हुन्छ। दायाँ बायाँ गर्न थाल्यो, जस्तो जस्तो त्यो व्यक्तिले गरेको छ छायाले त्यस्तै त्यस्तै गर्छ गर्दैन? छाया हेर्नु कति राम्रो दृष्टान्त। भजन्ति ये यथा देवान् देवा अपि तथैव तान् छायैव कर्म सचिवाः साधवो दीनवत्सलाः। दीनवत्सला, दिन दुखी प्रति अत्यन्त वत्सल भनेको दयालुपन भएका। सबभन्दा दुखीको भन्दा भारतवर्ष भरतखण्ड जम्बूदेव आर्यवर्त क्षेत्रमा मानव जस्तो शरीर प्राप्त गरेर भगवानको भजन भक्ति नगर्ने त्योभन्दा दिनहीन प्राणीहरू केही पनि होइन अरे। ल, यो फेरि मेरो भाषा होइन नि, ज्ञानानन्द स्वामीको भाषा बोल्नन् कसैले, मेरो भाषा होइन। कसको भाषा हो? महर्षि वेदव्यासको भाषा हो। कसले अनुमोदन गरेको छ? शुकदेव स्वामीले अनुमोदन गर्नुभएको छ। सुत महर्षि, वेदव्यासका शिष्य सुत महर्षिले अनुमोदन गर्नुभएको छैन?
किनकि सुत महर्षिले 88,000 ऋषिलाई उपदेश गर्नुभएको छ। यो उपदेश अर्थात् यो ग्रन्थ एकदम ठिक छ, अपूर्व ग्रन्थ छ भनेर विरक्त शिरोमणि सुखदेव स्वामीले राजर्षि परीक्षितलाई उपदेश गर्नुभएको छ। यो शब्द राख्दा ठिक हुन्छ अन्यथा हुँदैन भनेर महर्षि वेदव्यासले लेखिदिनु भएको छ। दीन वत्सला, दीन भनेका दुखीप्रति पग्लिने, वत्सल भएको एकदमै दया गर्ने भएका। वत्सल भनेको पग्लिने, दयाको खानी भएका। अब सबैभन्दा दुखी प्राणीको हो त भन्दा मनुष्य जस्तो स्वतन्त्र शरीर, स्वतन्त्र शरीरमा रहेका स्वतन्त्र इन्द्रियहरू, भगवानले दया गरेर इन्द्रियहरूलाई पनि स्वतन्त्र बनाइदिएको छ। परमात्माको कति ठुलो दया छ, कति ठुलो कृपा छ, अब यो कसैले पनि मूल्याङ्कन गर्न सक्दैन। हेर्नुहोस्, हामीले खाएका छौँ दाल भात, हामीले खाएको दाल भात, पिएका छौँ पानी, त्यो पिएको पानीलाई रगत बनाइदिनु, खाएको दाल भातलाई हाड मासु छाला रगत बोसो पित्त बनाइदिएर शरीरलाई तन्दुरुस्ती बनाइदिएर इन्द्रियमा तेज भरिदिएको, शरीरलाई हृष्टपुष्ट गराइ, यो कसले गराइदिएको छ? परमात्माले गराइदिनु भएको छ। परमात्माले यति ठुलो सम्पत्ति प्रदान गर्दा गर्दै पनि त्यस्ता परमात्माको भजन भक्ति नगर्ने, उपासना नगर्ने, परमात्माप्रति निष्ठावान भएर समर्पित नहुने जुन व्यक्ति छन् तिनी व्यक्ति नै दिनहीन प्राणी हुन्। तिनीभन्दा दुखी प्राणीहरू को होला? तिनीभन्दा दरिद्री को होला? तिनीभन्दा कृपण को होला संसारमा? ल, केही नाम भेटिन्छ, दोस्रो नाम भेटिँदैन। यति ठुलो उपकार गरेको छ परमात्माले, त्यो उपकारलाई पूर्णतया भुलेर विस्मृत, सारा अन्धो भनेर, बहिरो बनेर अनि मखाउ मैलाउ गर्न, यसभन्दा ठुलो दुखी दुर्भाग्य संसारमा कोही पनि हुन सक्दैन। यस्ता प्राणीले संसारमा दुःख पाए, यी जीवले दुःख पाए, यी जीवको पनि उपकार कसरी गर्ने होला? यी प्राणीको उद्धार कसरी होला भनेर दिनहीन प्राणीहरूको उपकार सम्बन्धी विचार र चिन्तन गर्ने महापुरुष दीनवत्सल हुन् कि हैनन्? दीनवत्सला, दीनवत्सल। महर्षि वेदव्यासको पहिले चरित्र आएको छ। सरस्वती नदीको किनारमा बसेर जल आचमन गर्नुभयो अरे। कलियुग आउँदैछ, मति मलिन भएका प्राणीहरूको जमघट हुँदैछ। कर्म संस्कारलाई यिनले परिमार्जन गर्न जान्दैनन्। किन जन्मे, के लिएर आए, के लिएर जाँदैछु, जन्मको सफल कसरी हुन्छ भनेर ऋषिमुनि महर्षिले बताउनु भएको छ भन्ने विषयलाई विचार गर्न नसकेका प्राणीको उद्धार उपकार कसरी होला भनेर वेदव्यासले 4 प्रकारका यज्ञ कर्ताद्वारा सम्पन्न हुने यज्ञको रचना गर्नुभयो अरे। एक वेदलाई 4 वेद बनाइदिनु भयो अरे। महाभारत जस्तो ग्रन्थ कमसे कम एउटा ग्रन्थमा लिपिबद्ध बनाएर राखिदिएर यो कर्तव्य यो अकर्तव्यको बोध गराइदिए भने कमसे कम यिनीहरूले पढे भने जानेर अकर्तव्यदेखि उनीहरू निवृत्त भए, निरत भए भनेदेखि कमसे कम त्यहाँबाट उपराम हुन सके भने यिनको कल्याण हुनेछ भनेर यत्र यत्र ग्रन्थ निर्माण गरिदिनु भयो अरे। ब्रह्मा होतु उद्गाता यी आदिद्वारा सम्पन्न हुने यज्ञ पनि तयार गरिदिनु भयो भनेर बताएको छ। हो, यी के हुन्? दीनवत्सल। महर्षि वेदव्यास पनि दीनवत्सल हुनुहुन्छ। त त्यसैले हे भगवान्, अब छायैव कर्म सचिवः साधवो दीनवत्सला, जो साधु छन् यी दीनवत्सल हुन्छन्। अत्यन्त दुखी कृपण व्यक्तिहरूप्रति पनि उनीहरूले दया गर्छन्। यिनले भगवानलाई भुले, आफूसँग भएको व्यक्ति दोस्रो व्यक्तिलाई नदिनु मात्रै कृपण होइन, भगवानको भजन भक्ति नगर्नु कृपण हो भन्नुको तात्पर्य यो हो कि कृपण भनेको त्यो हो। र यी देवताहरूमा पनि सङ्कुचितता छ, जति अर्पण गरे त्यति मात्रै फल प्रदान गर्छन् भने साधु सन्त महात्माहरूको थोरै सेवा गरेर हृदय सफा भयो भने उनीहरूले धेरै विषयवस्तु दिन बुझाउन सक्छन् भनेर यसरी देवर्षि नारद आचार्य गुरुको प्रशंसा गर्नुभयो वसुदेवले। तीर्णा स्वयं भीम भवारडवम जना न हेतु नान्य न पितारयन्त भनेर भगवान शङ्कराचार्यले पनि शान्त महान्त निवसन्ति सन्त भनेर यस्तो बताउनु भएको छ। शान्त स्वरूपमा बसेका
यी ज्ञानी महापुरुषहरू के हुन्? वसन्त ऋतु जस्ता हुन् अरे। वसन्त ऋतु उदीयमान भयो भने सबैले आनन्द दिन्छ अरे। वसन्त ऋतुमा त्यो आनन्द लिनको लागि कसैले पैसा तिर्नु पर्दैन। वसन्त ऋतुले बिना शर्त सबैले आनन्द प्रदान गरेको हुन्छ। त्यो त्यस्तै प्रकारले जो ज्ञानीहरू हुन्छ, महापुरुषहरू आफू तरिकन बिना शर्त अरूलाई तार्नको लागि तयारी भएर बसेका हुन्छ। कोही शर्त फर्त छैन। माने ब्रह्मविद्याको उपदेश गरेँ, अब त तर्छस्, अब तैँले मलाई के दिन्छस् भनेर ब्रह्मज्ञानीले भन्छ नि भन्दैन? ब्रह्मज्ञानीले कहिल्यै पनि भन्दैन। ब्रह्मज्ञानमा कुनै प्रकारको शर्त हुँदैन। त्यो उपदेश गर्न कसले सक्छ? जसले उपदेशलाई पचाएको छ, ब्रह्मज्ञानी भएको छ, त्यसले मात्र सक्छ, अरूले सक्दैन। त्यस्ता ब्रह्मज्ञानीहरू, आफू तरेका ब्रह्मज्ञानीहरूले बिना शर्त दिनहीन प्राणीलाई तार्नको लागि तयार भएर बसेका हुन्छन्, दयालु हुन्छन् भनेर आद्य जगद्गुरु भगवान शङ्कराचार्यले विवेक चूडामणि नामक ग्रन्थमा यो लेख्नुहुन्छ। त यस्तो भाग्यको प्रशंसा गर्दै देवर्षि नारदको प्रशंसा गर्नुभयो, गुरु आचार्यको जुन प्रशंसा गर्नुभयो, अनि त्यसपछि भगवान हजुरको दर्शन प्राप्त गरेँ, एकदमै ठिक भयो। भगवंस तथापि पृच्छामो धर्मान भागवतांस्तव यान श्रुत्वा श्रद्धया मर्त्यो मुच्यते सर्वतो भयात्। भगवान एक कौतूहलता छ, एक जिज्ञासा छ मेरा मनमा। हे भगवान दर्शन दिनुभयो, कृतार्थ त भएँ। र यति मात्र होइन, एउटा मनमा केही जिज्ञासा छ। भागवत धर्म भनेर केलाई भनिन्छ आज्ञा होस्। मैले सुनेको छु भागवत धर्म हुन्छ भनेर। हजुरबाट म यो सुन्न चाहन्छु। भागवतान धर्मान पृच्छामः। हे भगवान, हजुरप्रति मैले यो भागवत धर्म के हो, भागवत धर्मको विषयमा जान्न चाहन्छु। यान श्रुता जुन धर्मलाई सुनेर मर्त्य भनेका मनुष्यहरू, जीवहरू सर्वतो भयात् चारैतिरबाट भयले युक्त भएको जुन संसार छ, यो भयबाट उनीहरू बच्न सकुन्। मर्त्य सर्वतो भयात् मुच्यते। चारैतिरबाट भयले युक्त भएको जुन संसार छ, दुनियाँ छ, सृष्टि छ, यसबाट उनीहरू सबै बच्न सकुन्, म पनि कृतार्थ बन्न सकौँ। भगवान, अब यो भागवत धर्म हुन्छ भन्ने मैले सुनेको छु। त्यसैले अब यो भागवत धर्मको विषयमा मलाई बुझाइ बक्सियोस् प्रभु। हजुरबाट सर्वण गरेको छँदो म पनि कृतार्थ हुनेछु। अब जसले सुन्छन्, जसले भागवत धर्मको विषयमा बुझ्न चाहन्छन्, उनीहरू पनि कृतार्थ भएर जान्, उनीहरू पनि विमोचित भएर जाउन् भन्नुभयो। वसुदेवले मेरो मात्रै कल्याण होस् भनेर भन्नु भएन। यो ज्ञानीको लक्षण हो, यो भक्तको लक्षण हो। म मात्र सुखी हुँ, मैले मात्र बुझौँ, म मात्र तरुँ भन्ने भावना यी महामनस्वीहरूको हुँदैन। र वसुदेवले अरूको पनि कल्याण होस् भन्ने भावना गर्दै, सबैको कल्याणकारक कामना गर्दै भागवत धर्मको विषयमा सोध्नुभयो। यसभन्दा पूर्व जन्ममा मैले अहम किल पुरानन्तम प्रजार्थो भुवि मुक्तिदम अपूजयम न मोक्षाय मोहितो देवमायया। यसभन्दा पहिला मैले सन्तान प्राप्त गर्ने उद्देश्यले मैले भगवानको पूजा माने आराधना गर्ने, अर्चना गर्ने, तपश्चर्या पनि गरेँ। यसभन्दा पूर्व जन्ममा म कश्यप थिए, यी देवकी अदिति थिइन्। र यसभन्दा पूर्व जन्ममा देवताको पूजा त गरियो, अर्थात् भगवानको अर्चना त गरियो, तपश्चर्या पनि गरियो, परन्तु सन्तान प्राप्ति उद्देश्यले गरियो, मोक्षको लागि हुन सकेन भगवान। अब मोक्षको लागि भागवत धर्म नै एकमात्र उपाय छ भन्ने सुनेको छु। अब यो भागवत धर्म सम्बन्धी हजुरले सुनाइबक्सियोस् भनेर वसुदेवले प्रश्न गर्नुभएको छ। अब यो 8वाँ श्लोकको केही विवेचना गर्दै देवर्षि नारदले अब कुन प्रसङ्ग कसरी ल्याउनुहुन्छ र कसरी वसुदेव र देवकीको जो जिज्ञासालाई कृतार्थ गराउनुहुन्छ, यो पाठलाई भोलि प्रारम्भ गरौँला। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः।
ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ क्षान्तिः क्षान्तिः क्षान्तिः।